हेर अब आज हामीले के गर्ने भन्छौ भने हिजो हामीले प्रोजेक्ट 1 मा के गर्यो भनेपछि यहाँ रही माथि गएर टाइटल को नाम दियो जस्तो टाइटल नाम अल्पाइन कम्प्युटर घोराईडाङ भने टाइटल को नाम आछ हैन र भिजुअल बॉडी मा गएर कुनै पनि वर्ड लेखेथि मेरो हो के हैन ए अस्ति गरेन हिजो म रिपिट गर्दिए मात्रै हो भने आज हेरै अगाडिपट्टि यहाँ वर्डटा छ हेर सम छैन यता वर्ड भए पनि पछि ब्याकग्राउन्ड मा पिक्चर छ कि छैन हो यो ब्याकग्राउन्ड मा पिक्चर राख्ने काम आज प्रोजेक्ट नम्बर 2 मा गर्ने र यो ब्याकग्राउन्ड मा पिक्चर राख्ने काम चाहिँ के गर्ने आज प्रोजेक्ट नम्बर 2 मा गर्छौं हामीले र जो हामीले ब्याकग्राउन्ड मा पिक्चर राख्न लागि हामी पहिला प्रोजेक्ट खोलौं र यो प्रोजेक्ट लाई के गरौं सेभ गर कन्ट्रोल एस ले सेभ गर्छ यो प्रोजेक्ट 1 हाम्रो के लाई यसलाई सेभ गर्देउ यसलाई क्लोज गर्नु पर्छ कन्ट्रोल डब्ल्यू ले क्लोज गर्देउ क्लोज भयो कि भएन अब फेरि अर्को नयाँ प्रोजेक्ट खोल्नु छ भने कन्ट्रोल एल गर न्यू प्रोजेक्ट आउँछ यी अनि फेरि के गर यसलाई पनि सेभ गर्नु छ भने कन्ट्रोल एस गर यी अनि हाम्रो लोकल डिस्क डी को एचटीएमएल प्रोग्रामिङ भन्नेमै छ हामी रे यदि यहाँ जाप पार्टी आईडी भन्ने 1 त 1 नम्बरको प्रोजेक्ट चाहिँ हाम्रो फोल्डरमा सेभ हुने अब 2 नम्बरको प्रोजेक्ट गएर अर्कोमा सेभ हुन्छ भएन हेर हो कि हैन त्यो के गर्न पर्यो प्रोजेक्ट 1 यही छ भने प्रोजेक्ट 2 पनि यही तलमुनि हुनु पर्यो जसलाई प्रोजेक्ट नम्बर 2 लाई यही तलमुनि राख्नु छ भने यही खुल्या छ हाम्रो अहिले जुन हो त्यही खुल्या छ भने के गर हेर्ने गएर हामी के गर्न पर्यो हेर्नी र नत्र भने यहाँ अन्यथा अरु खुल्न आइरहेको छ भने के गर्न पर्छ अन्य अरु खुल्न आएको छ भने हामीले हाम्रो कहाँ छ फोल्डर डी ड्राइभ मा गएर हाम्रो फोल्डर कहाँ छ फोल्डरलाई चुज गर्ने हो अनि ल ओपन गर्ने अनि बल्ल यहाँ गरे के गर्ने यसलाई गएर यसमा चाहिँ प्रोजेक्ट नम्बर कति 2.html टाइप गर्ने र यो .html राखिन भने हाम्रो के ब्राउजर मा ओपन हुन्न या कोडिङ पनि लेखिन्न र है र यसलाई के गर अब इन्टर गर्न फेरि हाम्रो प्रोजेक्ट नम्बर 2 यहाँ आयो हैन आइडियो भने यहाँ पनि के गर लेस देन हानेर html भन्ने टाइप गर्देउ अनि मजाले अब यहाँ के गर के राख्ने दिन सकिन्छ र टाइटल त जीवन दे हुन्छ र टाइटल चाहिँ मैले तिमीको नाम दिउन भयो जुन हामीले जुन कन्टेन्ट वाइज गर्न लाग्दिको टाइटल दिने हो भने के गर्न पर्यो हेर अब यो प्रोजेक्ट नम्बर 2 मा चाहिँ मैले कुनै पनि के को लागि ब्याकग्राउन्ड लागि दिनलाछु भने यहाँ गर के पर्यो ब्याकग्राउन्ड इमेज भने मैले के गरे हेर टाइटल दिएर मैले ब्याकग्राउन्ड इमेज भने टाइटल दि सकेपछि अब बॉडी मा गरे के लेख जस्तो मान्नु चाहिँ शब्द जुन लेखे हुन्छ है हेडिङ के छ ब्याकग्राउन्ड इमेज फ्रम ब्याकग्राउन्ड इमेज भने लेखे मतलब वी आर एडिङ ब्याकग्राउन्ड इमेज लेखे मतलब हो यहाँ जे लेखिन भयो यहाँ गरे चाहिँ माई नेम इज लाहना बुढा मगर लेख्नुहुन्छ के र जुन जुन लेखे भयो हो कि भएन यहाँ जुन शब्द लेखिनु भयो र यहाँ हो कि भएन अब यो लेखिसकेपछि के गर्नु पर्यो अब यहाँनिर हेरि अब हामीले हिजो के गरे यति बनाएर हामीले हिजो सिर्फ यति बनाएर यसलाई कन्ट्रोल यास गरेर यसको आउटपुट हेरि आएर राइट क्लिक गरेर ओपन इन ब्राउजर गरेर हेरेकै हो कि होइन सिर्फ हाम्रो हिजोकै आइडियो ल यहाँनिर मार्फमा टपमा गएर ब्याकग्राउन्ड इमेज भन्ने टाइटल आएको छ तल बडीमा गएर चाहिँ वी आर एडिङ ब्याकग्राउन्ड इमेज एन्ड के छ माई नेम इज लाहना बुढामर भन्ने आएछ र तर ब्याकग्राउन्डमा फोटो आयो ब्याकग्राउन्डमा फोटो आएको छैन भने आज हामीले के गर्ने हो ब्याकग्राउन्डमा फोटो राख्नु छ भने हामी के गर्नुपर्छ यसको लागि चाहिँ यो बडी छ नि बडी यो बडी भनेको हाम्रो यो भाग यो पार्ट हेर यो पार्ट भयो र एउटा भाग भयो यो बडी भाग हो किन यो वाइट एरिया भयो हो यो बडीको बाहिर नभएर हामी त के गर्ने हो भित्र वाइट एरियामा राख्ने हेर हो यो भित्र वाइट एरियामा राख्नु छ भने के गर यहाँ गरी यसमा चाहिँ यता हेरे यो बिओडिवाई बडी को यहाँनिर ग्रेटर डेनले बन्द भएको डिकि भित्र यहाँ क्लिक गरेर अनि यहाँ के गरिदियो स्पेस हामीले के गर यहाँनिर चाहिँ ब्याकग्राउन्डमा के राखेको छ ब्याकग्राउन्डमा इमेज राख्नु छ भने यसको नामै के दियो ब्याकग्राउन्ड दिएर तिमीहरूले आफै लेख्छु भन्छ नि के यहाँनिर बिएसिकेजिआरओयुएनडी ब्याकग्राउन्ड लेखेर इजिकल टु दिएर के गर्ने डबल इमेजमा राख्यो भने झ्याप्पै आउँछ यी नत्र म यो गाउँदिनँ म के गर्छु सिधै
नदन कसैको के हुन्छ बिएससी के लेख्न मेरो आइहाल्छ अनि इन्टर गर्दै झ्यापै आफै आउँछ राख्नु पर्दैन है. अब हामीले ब्याकग्राउन्डमा के राख्ने त इमेज राख्ने र त्यो इमेज कहाँ छ भन्नु पऱ्यो भने अहिले हामीहरू एचटिएमएल भन्ने प्रोग्रामिङ छ यहाँनिर एचटिएमएल भन्ने प्रोग्रामिङको फोल्डरको भित्र छौँ हामीहरू र हामी यो फोल्डरको भित्र एउटा एचटिएमएल असर इमेज छ अर्को चाहिँ प्रोजेक्ट वान छ अर्को प्रोजेक्ट टू छ र हाम्रो इमेज त कहाँ छ यो इमेजदेखि भित्र पो छ र हामी त अहिले बाहिर छौँ इमेजदेखि बाहिर छौँ यो प्रोजेक्ट टू भनेको होइन र हो यो इमेज भन्नेमा इन्ट्री गर्नु छ भने हामी यहाँनिर जे नाम छ त्यही नाम हान्ने यहाँनिर गएर यहाँ के गर पहिला म आइएमएजिए इमेजमा इन्ट्री गरेँ केमा इमेज भन्ने फोल्डरमा म इन्ट्री गर्न गएँ इन्ट्री गरिसकेपछि यसलाई के गर यसलाई चाहिँ यहाँनिरको यो ब्याग स्लाइस हान्यो भने यसले इन्ट्री गरिदिन्छ भित्र म इमेजको भित्र गएर इमेज भन्ने फोल्डरमा गएँ म त्यसको भित्र इन्ट्री गर्ने काम केले गर्छ यो ब्याग स्लाइस चाहिँ के गर्यो हामीलाई इन्ट्री गर्ने काम गर्यो र गराइसकेपछि अब हामी यसको भित्र गइसक्यौँ भने हामीलाई कुन फोटो चाहियो जति नम्बरको फोटो चाहियो नि त्यही फोटो नम्बर हान्ने यहाँनिर ल मलाई फाइभ मात्र राखेर हुन्न र पछाडि के छ फाइभ डट जेपिजी छ भने यहाँ पनि के गर्ने फाइभ डट जेपिजी राख्ने र राख्यौ ल यति बनाएँ मैले अनि यसलाई सेभ गर कन्ट्रोल यास गरेर सेभ गरिदेऊ अब यसको आउटपुट हेर्न मन लाग्यो भने यहाँ गएर के गर रिफ्रेस गर ट्याक्क हेऱ्यो भने आउटपुट प्याट्ट आउँछ यो आयो कि आएन आयो ल यसलाई जस्तो यो हाम्रो चाहिँ के हो यो अहिले हामीले चाहिँ जस हामीले तिमीमा एसटिएममा चाहिँ फोटोहरू एडिट गर्ने मात्रै सिक्दा छौँ ब्याकग्राउन्डमा त्यही भएर चाहिँ यहाँ फोटो चाहिँ यसलाई मैले कन्ट्रोल माइनस गरेँ भने यहाँ धेरै फोटोहरू के छन् यहाँनिर रिपिटेड हुन आएको छ र यदि हामी सिएसएसमा चाहिँ अथवा जाभा स्क्रिप्टमा चाहिँ हामीले गएर के गरेका छौँ एडिटिङ गर्नु पऱ्यो भने अथवा के अरू वेबसाइट बनाउनु पऱ्यो भने हामीले यस्ता फोटोलाई चाहिँ नो रिपिट भन्ने शब्द राख्न सकिन्छ कि अहिले हामीले के गरेको जस्ट ब्याकग्राउन्ड एडिट गर्ने एउटा हामीले यति राखेँ पछाडि ब्याकग्राउन्डमा यो आएको छ त्यहाँ माथि के आयो अगाडिपट्टि वी आर एडिटिङ ब्याकग्राउन्ड इमेज माई नेम इज लाना बुडामोर भन्ने आएको छ पछाडिपट्टि के छ यी त्यहाँ पिक्चर आएको छ आयो कि होइन भयो ल मलाई अर्को फोटो राख्नु छ भने के गर यहीँ प्रोजेक्टमै जाऊ यहाँदेखि गएर एउटा चेन्ज गरिदिऊ ल मैले टु नम्बर राखेँ यसलाई पनि सेभ गर अनि हाम्रो चाहिँ के छ प्रोजेक्ट यहाँ छ हाम्रो मजाले यसलाई गएर चाहिँ रिफ्रेस गरिदिउँ च्याट आउँछ यहीँ के छ त टुमा आएन के र है ल यहाँ फाइभले के गर्छ रिफ्रेस गर्छ है च्याट आयो आगे होइन हो यसरी ब्याकग्राउन्डमा के गर्नु पऱ्यो भने ब्याकग्राउन्डमा चाहिँ हामीले कुनै पनि के ब्याकग्राउन्डमा कुनै पनि लाहाना बुढामा राख्न मन लाग्यो भने के गर्नु पऱ्यो यहाँ चाहिँ हामी चाहिँ ब्याकग्राउन्डमा हामीले कुनै पनि पिक्चर अरे पिक्चरहरू राख्न मन लाग्यो के गर्ने सिधै गएर यहाँनिर के गर्ने कोडिङमा ब्याकग्राउन्ड लेखेर चाहिँ इमेज दिएर चाहिँ यो राख्न सकिन्छ भन्छ ए यो कुराकानी हुन्छ अब माथि गएर याद गर्न सकिन्छ भने हेरेर जाऊ सकिन्न भने फोटो खिच हो कि होइन माथि गएर याद गर्न सकिन्छ भने हेर मात्रै नत्र भने फोटो खिच भने के ल हाम्रो प्रोजेक्ट नम्बर टूले यही भन्छ हेर